चाहिँ के भन्दाखेरि मनज्ञ धन पनि कमाएर उनीहरूको लागि एउटा अपर्च्युनिटी भयो। जस्तै हाम्रो फार्मेसीहरूको लागि, सर्जिकल हाउसेसहरूको लागि, हैन, मेडिकल हस्पिटलहरूको लागि यो एउटा अपर्च्युनिटीको रूपमा आयो कोभिड भन्ने कुरा अथवा कोरोना भन्ने कुरा, जसले गर्दाखेरि उनीहरूले चाहिँ लार्ज नम्बर अफ कस्टमर चाहिँ के भन्दाखेरि उनीहरूको सर्भिस चाहिँ यसबाट लाभान्वित भए। तर यही कोरोना एउटा टुरिज्म सेक्टरमा लाग्ने व्यवसायको लागि चाहिँ एउटा अभिशाप बनेर आयो। यसले सारा व्यवसाय तहस गर्यो कि भन्दाखेरि सम्पूर्ण टुरिज्म सेक्टरलाई नै त्यो कोल्याप्स बनाइदियो, हैन। यसरी हाम्रो समग्र के पर्यटन संसारमा नै के भन्दाखेरि एउटा बादलको रूपमा चाहिँ के भन्दाखेरि एउटा बाधकको रूपमा चाहिँ कोरोना अथवा कोभिड देखा पर्यो। त्यसकारण अब यसरी विश्लेषण गरी हेर्दा केही व्यवसायको लागि यही कोभिड पनि अथवा कोभिड पनि के भन्दाखेरि फाइदाजनक पनि देखियो, यही कोभिड पनि के भन्दाखेरि बेफाइदाजनक अथवा हार्मफुल अथवा एउटा ह्यान्डलको रूपमा पनि देखियो। जेसुकै भए तापनि हैन, हाम्रो फाइदा हुनेले पनि अपर्च्युनिटी ग्राब गर्न सक्नु पर्यो, बेफाइदा हुनेले पनि जसरी हुन्छ त्यसबाट हुने लसलाई चाहिँ न्यूनीकरण गर्न सक्नुपर्छ। लस अरोजेस फ्रम द थ्रेट, त्यो थ्रेटबाट हुन सक्ने लसेसहरू, अनसर्टेनिटीहरूलाई चाहिँ के गर्न सक्नु पर्यो, मिनिमाइज गर्न सक्नु पर्यो, सकेदेखि हटाउने, डिलिट गर्न सक्नु पर्यो। त्यो सकिँदैन भने जति सक्दो न्यूनीकरण गर्ने काम चाहिँ गरेको खण्डमा वी क्यान। त्यसकारण वातावरण विश्लेषण यदि गर्ने गरियो भनेदेखि हामीले यस्ता वातावरणीय फोर्सहरूबाट आउन सक्ने इम्प्याक्टहरूलाई चाहिँ के भन्दाखेरि त्यसको असरहरूलाई चाहिँ हाम्रो बिजनेसमा चाहिँ पर्न नदिन पनि सक्छौँ। त्यसको दिस इज नोन एज द इन्भाइरोमेन्टल एनालिसिस। अब यसको एउटा सिक्वेन्शियल प्रोसेस छ, प्रोसेस अफ इन्भाइरोमेन्टल एनालिसिस। इन्भाइरोमेन्टल एनालिसिस इन्भल्भ मोनिटरिङ द इन्भाइरोमेन्ट, हैन। वातावरणको अनुगमन गरिने कार्यलाई नै हामी के भन्छौँ भन्दाखेरि वातावरणीय विश्लेषण भन्छौँ। The following are the steps of the process of environmental analysis. यसमा चाहिँ हाम्रो चारवटा प्रोसेस चाहिँ प्रक्रियाहरू चाहिँ इन्भल्भ भएको हुन्छ। एउटा भन्छौँ स्क्यानिङ, अर्को भन्छौँ मोनिटरिङ, तेस्रो भन्छौँ फोरकास्टिङ र चौथो भन्छौँ एक्सेसिङ। स्क्यानिङ, मोनिटरिङ, forecasting and accessing, these are the 4 different steps of environmental analysis. First one is scanning. Environmental scanning, scanning भनेको डिटेल स्टडी अथवा गहिरो रूपमा सूक्ष्म अध्ययनलाई नै हामी के भन्छौँ, स्क्यानिङ भन्छौँ। स्क्यान गरेपछि दुरुस्त, हैन, के भन्दाखेरि एक्चुअल प्रोडक्ट जस्तो छ त्यस्तैलाई चाहिँ दुरुस्त रूपमा चाहिँ हामीलाई कपी गर्ने कामलाई हामी के भन्छौँ, स्क्यान भन्छौँ। त्यसकारण स्क्यानिङ भनेको वास्तविक वातावरणको जस्तो चाहिँ के फ्रेम इम्प्याक्ट छ त्यसको चाहिँ हुबहु रूपमा चाहिँ के भन्दाखेरि हामीले चाहिँ स्टडी गर्छौँ, त्यसलाई नै हामी स्क्यानिङ भन्छौँ। त्यसकारण इन्भाइरोमेन्टल स्क्यानिङ इन्भल्भ द स्टडी अफ द जेनरल इन्भाइरोमेन्टको स्क्यानिङ गर्ने प्रक्रियालाई मानिन्छ। It helps identify an early signals of potential changes in the environment. वातावरणमा आउन सक्ने सम्भाव्य परिवर्तनलाई चाहिँ सुरुमै हामीले अध्ययन गर्न सक्छौँ। It also detects changes that are already underway. र भइरहेको कुराहरूको पनि हामीले अध्ययन गर्न सक्छौँ। It normally reveals ambiguous, incomplete or unconnected data and information. The scanning system should be aligned with the organizational context. Hence, a scanning system designed for a volatile environment may be inappropriate for a stable environment. Many organizations even use special software and internet for environmental स्क्यानिङ। यसरी वातावरणीय सूक्ष्म परीक्षण गर्नको लागि, सूक्ष्म अध्ययन गर्नका लागि हामीले विभिन्न प्रकारको स्क्यानिङ सिस्टमहरू चाहिँ अप्लाई गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ वातावरण सम्बन्धी सूक्ष्म अध्ययन गर्न सकियोस्। यसरी यसबाट हामीले विभिन्न डेटाहरू चाहिँ एनालाइज गरिसकेपछि, कलेक्सन गरिसकेपछि यसको चाहिँ हामीले मोनिटरिङ गर्छौँ। दिस इज द सेकेन्ड स्टेप. Monitoring involves observation of environmental changes.
इन्भाइरोमेन्टल चेन्जमा आएको परिवर्तनलाई अब्जर्भेसन गर्ने कामलाई चाहिँ हामी मोनिटरिङ अथवा अनुगमन कार्य भन्दछौँ। It detects meaning in different environmental events and trends. Environment trendsहरूलाई चाहिँ मद्दत गर्दछ। Scanning and monitoring are particularly important. Scanning र monitoring एक आपसमा अत्यन्त महत्त्वपूर्ण छन्। When a firm competes in a highly volatile environment, एउटा हैन volatile environment मा चाहिँ प्रदर्शन गर्नका लागि यो महत्त्वपूर्ण रहन्छ। They help gather knowledge about markets and other components. यिनीहरूले मार्केटको नलेज गर्नको लागि र अदर कम्पोनेन्टहरुको लागि पनि यो महत्त्वपूर्ण छ। अर्को छ फोरकास्टिङ अथवा पूर्वानुमान। Scanning and monitoring are concerned with events and trends in the general environment at a point in a time. Scanning monitoring ले कुनै पनि जनरल वातावरणमा हुन सक्ने परिवर्तनलाई चाहिँ के त इंगित गर्न सक्छ त पोइन्ट आउट गर्न सकिन्छ। फोरकास्टिङ इन्भल्भ यसैको आधारमा हामीले भविष्यका बारेमा पूर्वानुमान चाहिँ गर्न सक्ने अवस्था रहन्छ हैन। एन्ड हाउ क्विकली र त्यस्तो अवस्थामा चाहिँ कसरी त्यो चेन्ज सँग चाहिँ हामीले जुझ्ने र त्यो चेन्ज अनुसार चाहिँ हामीलाई पनि कसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ फोरकास्टिङमा गरिन्छ। जस्तै कि यो कोरोना चाहिँ अब 2021 भरि नै फैलियो भने चाहिँ के गर्ने भनेर आजै हामी चाहिँ के त अनुमान गर्छौं भने त्यो हाम्रो के हो फोरकास्टिङ हो। हाम्रो बिजनेसमा यसले नेगेटिभ इम्प्याक्ट पुर्यायो, तर यो कोरोनाको चाहिँ ट्रेन्ड हेर्दाखेरि अझै के त भन्दाखेरि यो वर्ष पनि राम्रोसित काम गर्न सक्ने अवस्था छैन भन्ने पूर्वानुमान गर्यो भने हामीले त्यही अनुसारको नीति निर्माण गर्न सक्छौं। यसो गरिसकेपछि यसैको हामीले एसेसिङ अथवा एसेसमेन्ट गर्न सक्छौं अथवा मूल्याङ्कन गर्न सक्छौं। टाइमिङ एन्ड सिग्निफिकेन्स अफ द इफेक्ट अफ environmental changes and trends that have been identified. It specifies the implications of that understanding. Assessing connects the data and information with competitive relevance. Equally important is interpret the data information to determine the trend of यसरी हामीले समग्र रूपमा स्क्यानिङ मोनिटरिङ र फोरकास्टिङ गरिसकेपछि त्यसको मूल्याङ्कन एसेसिङ गर्ने काम गर्दछौं र त्यसैको आधारमा यो वातावरणीय विश्लेषणको रिजल्टहरुको आधारमा हामीले मार्केटिङ रिसर्चहरु गराउने, मार्केटिङ पोलिसीहरु तयार गर्ने, मार्केट अथवा बिजनेस स्ट्र्याटेजीहरु बनाउने, बिजनेस भिजन मिशनहरुलाई चाहिँ मोडिफिकेसन गर्ने काम चाहिँ यही इन्भाइरोमेन्ट एनालिसिसको रिजल्टबाट चाहिँ गर्छौं। That's all that is related to the environmental analysis. वातावरणीय विश्लेषण भन्ने कुरा। अब हामी अर्को टपिकमा जाँदै छौं, that is called the environmental scanning अथवा वातावरणीय सूक्ष्म परीक्षण। अब इन्भाइरोमेन्ट एनालिसिस भनेको चाहिँ स्क्यानिङबाट आएका फोर्सेसहरुको गर्ने कुरा भयो, एनालाइज गर्ने कुरा भयो। स्क्यानिङ भनेको चाहिँ यो चाहिँ इनिशियल स्टेप हो। इन्भाइरोमेन्टल स्क्यानिङ जुन हामीले कुनै पनि गोल डिटर्मिनेसन गर्दाखेरि हामीले इन्भाइरोमेन्टल स्क्यानिङ गर्छौं, जुन चाहिँ दुई किसिमको छ। एउटा इन्टर्नल इन्भाइरोमेन्टको एनालिसिस स्क्यानिङ गर्छौं, अर्को एक्सटर्नल इन्भाइरोमेन्टको स्क्यानिङ गर्छौं। र तिनीहरुबाट आउने इन्टर्नल इन्भाइरोमेन्टबाट आउने स्ट्रेन्थ र विकनेसहरुको बारेमा र एक्सटर्नल इन्भाइरोमेन्टबाट आउन सक्ने अपर्चुनिटी र थ्रेटहरुको बारेमा हामीले शोर्ट एनालिसिस पनि गर्छौं र त्यस आधारमा चाहिँ हामीले इन्भाइरोमेन्टल एनालिसिसको रिजल्टलाई चाहिँ अप्लाई गर्ने गर्छौं। तर अब अर्को टपिक हाम्रो के छ भन्दाखेरि वातावरण सूक्ष्म परीक्षण भनेको के हो, जुन हामीले स्क्यानिङ मात्र भनेर अगाडि वातावरण विश्लेषणमा पढ्यौं। अब त्यसको बारेमा डिटेलमा हामी वातावरणीय सूक्ष्म परीक्षण भनेर पढ्दै छौं। Environmental scanning can be defined as the process by which organizations monitor their relevant environment to identify opportunities and threats affecting their business for the purpose of taking strategic decisions. Therefore, environmental scanning is the detailed study of the environment, access the trend. Environmental scanning is the detailed and micro study of the environment to access the trend. The environmental uncertainty, complexity, and dynamism are studied to assess the trend of environment. It is normally done when there is a high level of uncertainty in the environment. Environmental scanning involves
monitoring changes and developments in the business environment that are potential impact on the business of a firm. वातावरणीय सूक्ष्म परीक्षणको प्रमुख कारण के त यसको अनुगमन र मूल्याङ्कन गर्ने। त्यसकारण it helps identify the early signals of the potential सम्भावित परिवर्तनबाट हाम्रो व्यवसायलाई चाहिँ कस्तो असर पर्छ भनी पूर्व अध्ययन गर्ने कार्य नै हाम्रो के हो environmental scanning हो। It normally reveals ambiguous, incomplete or unconnected data and information. It information are detailed and micro study of the एकदमै सूक्ष्म वातावरणको सूक्ष्म परीक्षण हो यो। Hence it is also called the X-ray of the environment. Environment को X-ray गर्ने कामलाई नै हामी environmental scanning भन्छौँ। त्यसकारण हामीले छोटो रूपमा बुझ्नु पर्दाखेरि कुनै पनि वातावरणीय तत्त्वहरूको X-ray गरिने कार्य नै के हो environmental scanning हो। The environmental uncertainty, complexity and dynamism are studied to access the trend of environment. Environment को हाम्रो के भन्दाखेरि ट्रेन्ड लाई बुझ्नको लागि ई स्क्यानिङ चाहिँ जरुरी छ। It is the base of environment analysis. यसैको आधारमा हामीले वातावरणीय विश्लेषण गर्छौं। यो प्राइमरी स्टेजको रूपमा रहेको छ। It is normally done when there is a high level of यो यस बेलामा गरिन्छ जब चाहिँ अनिश्चितता चाहिँ अत्यधिक मात्रामा वातावरणबाट बढेर गएको छ। भनेदेखि जब जब अनिश्चितता आउँछ रिस्क देखा पर्छ त्यस्तो बेलामा हामीले यस्तो इन्भाइरोमेन्टल स्क्यानिङ गर्न जरुरी छ। जस्तै अहिले नै भनौं न पोलिटिकल क्राइसिस छ हैन, सरकारले चाहिँ के संसद पनि भङ्ग गरेको छ, चुनावको घोषणा गरेको छ। अब यसबाट ओभरअल हाम्रो बिजनेसमा कस्तो इम्प्याक्ट पर्छ भनेर आजैदेखि हामीले चाहिँ स्टडी गर्छौं भने त्यो नै हाम्रो के भयो इन्भाइरोमेन्टल स्क्यानिङ अरोजेस फ्रम द पोलिटिकल इन्भाइरोमेन्टल फोर्सेस। अब चुनाव भयो भने चाहिँ कस्तो अवस्था होला, चुनाव भएन भने चाहिँ कस्तो अवस्था होला, संसद पुनर्स्थापना भने के होला, त्यो बारेमा चाहिँ हामीले नै पूर्वानुमान गरेर त्यस अनुसार चाहिँ हाम्रो अर्गनाइजेसनका पोलिसी स्ट्र्याटेजीहरु चाहिँ हामीले फर्मुलेट गर्नुपर्ने हुन्छ। जस्तै कोभिड यदि एन्ड भयो भने चाहिँ के गर्ने, कोभिड यदि कन्टिन्यू भयो भने चाहिँ के गर्ने भन्ने कुरा यदि हामीले पहिले इन्भाइरोमेन्टल स्क्यानिङ गरेको छौं भने के हामीलाई चाहिँ अगाडि बढ्न सजिलो पर्छ। त्यसकारण the scanning system should be aligned with the organizational context. Hence, a scanning system designed for a volatile environment may be inappropriate for a stable environment. Many organizations even use special software and internet for environmental scanning. धेरै व्यवसायहरूले आफ्नो के त विशेष प्रकारको सफ्टवेयरहरु डेभलप गरेर अथवा इन्टरनेटको मद्दतबाट पनि यस्ता इन्भाइरोमेन्टल फोर्सेसहरुको चाहिँ स्क्यानिङ गर्ने गर्दछन्। From the above discussion, यी माथिका डिस्कसनहरुबाट it may be concluded that हामी कन्क्लुड गर्न सक्छौं इन्भाइरोमेन्टल स्क्यानिङ इज अ कन्टिन्युअस प्रोसेस। वातावरणीय सूक्ष्म परीक्षण भनेको एउटा निरन्तर प्रक्रिया हो जसले चाहिँ के भन्दाखेरि वातावरणको अध्ययन र विश्लेषण गरी के भन्दाखेरि यसको के भन्दाखेरि ट्रेन्ड चाहिँ इन्भाइरोमेन्टमा कस्तो पर्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसकारण इन्भाइरोमेन्टल स्क्यानिङ क्यान बी क्याटेगोराइज्ड इन्टु यसको डेफिनेसनमा हेर्दाखेरि environmental scanning is the systematic methods used by an organization to monitor and forecast those forces that are external to and not under the direct control of the organization or its entity. संगठनले प्रत्यक्ष रूपमा नियन्त्रण गर्न नसकिने र बाह्य वातावरणबाट प्राप्त भएका फोर्सेसहरुको अध्ययन गरी त्यसको अनुगमन र पूर्वानुमान गर्ने कार्यलाई नै हामी के भन्छौं वातावरणीय सूक्ष्म परीक्षण अथवा इन्भाइरोमेन्टल स्क्यानिङ भन्छौं। यसै सन्दर्भमा रिचार्ड स्टियर्स भन्छन् environmental scanning involve monitoring changes and development in the environment. वातावरणको अनुगमन परिवर्तन र विकासको समग्र अध्ययन जसले चाहिँ सम्भावित प्रभाव संगठनमा पर्ने सम्भावित प्रभावको बारेमा अध्ययन गरिन्छ। The process by which organizations monitor their relevant environment
to identity, opportunities, and threats affecting their business is known as environmental scanning. अजर काजमीको अनुसार पनि यो एउटा यस्तो प्रक्रिया हो जसले चाहिँ कि त अनुगमन गर्ने वातावरणको साथसाथै अब अवसरहरूको पहिचान गर्ने, थ्रेट्सहरूलाई हटाउने र अफेक्टिभ त्यसबाट बिजनेसमा पर्न सक्ने प्रभावको बारेमा जानकारी गराउने काम गर्दछ भनेर अजर काजमी भन्छ। यसकारण इन्भाइरोमेन्टल स्क्यानिङको सन्दर्भमा लियोडियल भइरसको बनाई, रिचर्ड स्टेट्सको डेफिनेसन र अजर काजमीको डेफिनेसनबाट पनि त्यही कुरा दिन्छ, जुन नियन्त्रण गर्न नसकिने बाह्य तत्त्वहरूबाट पर्न सक्ने अथवा बाह्य वातावरणीय तत्त्वहरूबाट पर्न सक्ने इम्प्याक्टको बारेमा अध्ययन गरिने कार्यलाई नै हामी के भन्छौँ, वातावरणीय सूक्ष्म। अब यो इन्भाइरोमेन्टल स्क्यानिङ चाहिँ दुई किसिमको हुन्छ, एउटा सेन्ट्रलाइज अथवा कन्सन्ट्रेटेड इन्भाइरोमेन्टल स्क्यानिङ, अर्को कम्प्रिहेन्सिभ इन्भाइरोमेन्टल स्क्यानिङ। Environmental scanning is a process of obtaining information from the environment. It helps prepare an organization to exploit the business opportunity by developing a sound resource base. Further, it also assists in preparing scenarios and to adjust with changes. Environmental scanning can be done in two ways. One is centralized or concentrated environmental scanning. Another one is the comprehensive scanning. First one, centralized scanning is the type of scanning is concentrated or selected areas or variables in both internal आन्तरिक र बाह्य वातावरणबाट प्रभाव परेका हैन एउटा तोकिएका अथवा सेलेक्ट गरेका एरियाहरूलाई मात्र हामी के भन्छौं, सेन्ट्रलाइज अथवा कन्सन्ट्रेटेड। हामीले कुन कुन क्षेत्रलाई चाहिँ तोकेका छौं ती क्षेत्रहरू मात्रको अध्ययन गरिन्छ भनेदेखि त्यसलाई हामी सेन्ट्रलाइज भन्छौं। त्यसकारण if some specific विशिष्ट वातावरणीय components are only analyzed, it is called centralized analysis. Under this, the important components which are likely to exert considerable impact to the business are only analyzed. व्यवसायलाई प्रत्यक्ष असर पर्ने तत्त्वहरूको बारेमा मात्र र विशिष्ट कारणहरू पत्ता लगाउनेका आधारमा हामीले सेन्ट्रलाइज स्क्यानिङ गर्दछौं। For example, if economic conditions are studied, यदि आर्थिक प्रणालीको अध्ययन गरिन्छ भने it is termed as centralized scanning. हामीले समग्र आर्थिक वातावरण मध्येमा इकोनोमिक कन्डिसनले मात्र के इम्प्याक्ट पार्छ भनेर अध्ययन गर्यौं भनेदेखि त्यसलाई भन्छौं हामी सेन्ट्रलाइज। हैन, हामी चाहिँ के भन्दाखेरि पोलिटिकल इन्भाइरोमेन्टको पोलिटिकल आइडियोलोजीले मात्र के चाहिँ इम्प्याक्ट पार्छ भनेर गर्छौं भने त्यो पनि के हो, सेन्ट्रलाइज। इन्भाइरोमेन्टको कुनै एउटा विशिष्ट कारणले के कस्तो प्रभाव पार्दछ वातावरणीय तत्त्वमा भन्ने कुरा अध्ययन गरिन्छ भने त्यो नै हाम्रो सेन्ट्रलाइज अथवा कन्सन्ट्रेटेड स्क्यानिङ हो। Since specific components are only scans, हामीलाई चाहिएको विशिष्ट प्रकारका कारणहरूको मात्र हामी स्क्यान गर्छौं, that is economical. Likewise, it helps to save, यसले टाइम र समयलाई पनि बचत गर्दछ र यो चाहिँ पुरै कम्प्रेन्सन एज अ होलको रूपमा नगरिकन स्पेसिफिक टपिकको मात्र इन्भाइरोमेन्टल फोर्सेसको स्पेसिफिक इस्युको बारेमा मात्र हामी एनालाइज गर्छौं भनेदेखि द्याट इज नोन एज सेन्ट्रलाइज अथवा कन्सन्ट्रेटेड। कम्प्रिहेन्सिभ भनेको चाहिँ इफ अल द कम्पोनेन्ट्स, यदि इन्भाइरोमेन्टका सबै कम्पोनेन्टहरूको समग्र रूपमा विश्लेषण गर्छौं भनेदेखि त्यसलाई चाहिँ हामी भन्छौं कम्प्रिहेन्सिभ इन्भाइरोमेन्टल स्क्यानिङ। र अन्डर दिस अल द इन्टरनल एज वेल एज आन्तरिक तथा बाह्य वातावरणहरू which is likely to influence the business are एनालाइज, व्यवसायमा प्रभाव पार्ने दुवै प्रकारको टर्मिनोलोजीको चाहिँ हामी के गर्छौं, युज गर्दछौं। त्यसकारण since many components are analyzed, it is costly. Likewise, यो एउटा चाहिँ सेन्ट्रलाइज भन्दा कम्प्रिहेन्सिभ महँगो पनि छ। यसले समग्र के त भन्दाखेरि
बाह्य तथा भित्री वातावरणका तत्त्वहरूको अध्ययन गर्छ। त्यसकारण दिस टाइप अफ स्क्यानिङ इज नट ओन्ली कन्सन्ट्रेटेड अन सेलेक्टेड एरिया, एउटा तोकेको एरियामा मात्र होइन, भेरिएबल्समा मात्र होइन, बट इट अल्सो डिल विथ समग्र all the relevant areas are variables in both internal and external forces. Therefore, environmental scanning are the two types. One is concentrated, another is the comprehensive. Concentrated is related to the specific topic, whereas the comprehensive related to the overall, all the relevant areas and variables are studied in comprehensive environmental scanning. अब यसको प्रोसिड्युरको बारेमा हामी जानेछौँ, कसरी गरिन्छ त वातावरणीय सूक्ष्म परीक्षण भन्ने कुरामा। Environmental scanning is a useful managerial tool for accessing the environment. वातावरणको परीक्षण गर्नका लागि यो एउटा चाहिँ व्यवस्थापकीय विधिको रूपमा रहेको छ। पहिलो छ स्टडी द पहिलो स्टेप फर्स्टमा स्टडी द फोर्सेस एन्ड नेचर अफ द इन्भाइरोमेन्ट। वातावरणका समग्र तत्त्वहरू के छन् र कस्तो प्रकृति छ त्यसको बारेमा चाहिँ पहिला स्टडी गरिन्छ। जस्तै in the first step of environmental scanning, the forces of the environment that have got significant bearing in the growth and development of the business should be identified. They may be political, economic, socio-cultural, technological, legal, physical, environment and global components. After this, the nature of the environmental components is studied. The nature of the environment may be simple or complex. It may also be stable or volatile. The business may be operating in a simple environment and others in complex. When there is a high level of uncertainty and complexity in environment, environmental scanning becomes more critical. समग्र फोर्सेस र प्रकृतिको बारेमा, इन्भाइरोमेन्टका फोर्सेस र नेचरको बारेमा पहिला व्यापक रूपमा स्टडी हुनुपर्दछ। त्यसपछि सोर्सेसहरु, इन्फर्मेसनका सोर्सेसहरु चाहिँ निक्रियोल गर्नुपर्दछ, कहाँबाट ल्याउने भन्ने कुरामा। आफ्टर स्टडिङ द फोर्सेस एन्ड नेचर अफ द इन्भाइरोमेन्ट, द सोर्सेस अफ द कलेक्टिङ इन्फर्मेसन अफ इन्भाइरोमेन्ट शुड बी डिटरमाइन्ड। इन्फर्मेसनका सोर्सेसहरु डिटरमाइन गरिनुपर्दछ। There are different sources, धेरै प्रकारका सोर्सेसहरु छन् through which information on business environment may be collected. They are as follows. जस्तै secondary sourcesहरु newspaper, book, research articles, industrial and trade publications, government publications and annual report of the competitors. These are the secondary sources. त्यस्तै गरी mass media मा radio, TV, internet, internal sources internal reports, management information system, data networks and employees, external agencies and consumers, market intermediaries and suppliers, formal studies by formal research and study by employee, spying and surveillance of the competitor. दोस्रो स्टेपमा हामीले सूचनाका स्रोतहरु, चाहे त्यो सेकेन्डरी सोर्स होस्, चाहे त्यो हाम्रो लागि चाहिँ हाम्रो डाइरेक्ट सोर्सेसहरु होस्, यी दुईटै सोर्स, प्राइमरी सोर्सेस र सेकेन्डरी सोर्सेसको बारेमा हामीले उल्लेख गर्नुपर्छ। त्यसपछि कुन चाहिँ अप्रोच लगाएर चाहिँ हामीले स्क्यानिङ गर्ने त्यो निर्णय लिनुपर्छ। जस्तै कि तीन किसिमका अप्रोचहरु अपनाउँछ। एउटा सिस्टमेटिक अप्रोच, एउटा एडहक अप्रोच र एउटा प्रोसेस्ड फर्म अप्रोच। आवश्यकता अनुसार संस्थाले इन्भाइरोमेन्टल स्क्यानिङ गर्दा कुनै पनि विधि चाहिँ अपनाउन सक्दछ। After determining the sources of information, the approach of analysis should be determined. हाम्रो दृष्टिकोण के छ त्यसमा भर पर्दछ। त्यसका पहिलो सिस्टमेटिक अप्रोचले भन्छ, under this approach a systematic method is adopted for environmental scanning. यो मेथडले चाहिँ एउटा व्यवस्थित तरिकाले वातावरणीय सूक्ष्म परीक्षण गरिन्छ। Information regarding market and customer, government policy, economic and social aspects and continuously collected. In other words, the environment is monitored in a regular way. Environment लाई चाहिँ नियमित रूपले चाहिँ अनुगमन गरिन्छ
the timeliness and relevance of such information enhances. अर्को एड हक भनेको चाहिँ तदर्थ वा टेम्पोररी अप्रोच छ। यो अप्रोचमा चाहिँ स्पेसिफिक इन्भाइरोमेन्टल कम्पोनेन्ट्स आर ओन्ली एनालाइज थ्रु सर्वे एन्ड स्टडी। एड हक अप्रोच इज युजफुल इन कलेक्टिङ इन्फर्मेसन फर स्पेसिफिक प्रोजेक्ट। त्यसपछि लास्टमा गएर फर्म अप्रोच छ। Under this, the information collected from internal and external sources are used after processing them. Normally, the information obtained from the secondary sources are processed and used as per the requirements. अब लास्ट स्टेपमा चाहिँ हाम्रो के गर्छौँ, स्क्यान एन्ड एक्सेस द ट्रेन्ड। हामीले सम्परीक्षण र यसको मूल्याङ्कन गर्छौँ। त्यसकारण दिस इज द फाइनल स्टेप अफ इन्भाइरोमेन्टल स्क्यानिङ process. It involves a detailed and micro study of the detailed micro study of the early signals of potential changes in environment. It also detects changes that are already underway and shows the trend to the environment. The trend should be assessed in terms of opportunities and threats.